भक्तहरूले जे इच्छा गर्छन्, भक्तहरूले जस प्रकार चाहन्छन् त्यसै गरी भगवानले भक्तहरूको इच्छा पूर्ति गरिदिनुहुन्छ। भक्तहरूको अधीनस्थ भएर गर्नुहुन्छ कुनै पनि कार्य। प्रहलादको अधीनस्थ भएर भगवान नरसिंहदेव खम्बाबाट प्रकट हुनुभयो। अनि अम्बरीशको अधीनस्थ भएर भगवानले दुर्वासालाई पनि बचाउन सक्नु भएन। अनि आफ्ना भक्त नन्दी त साधन हुन् नि, तिनको अधीनस्थ भएर भगवान शङ्कर हनुमानको रूपमा आउनुभयो। कृष्ण लीलामा यी अनेक चर्चाहरू सुन्न पाउँछौँ। नलकुबेर र मणिग्रीवलाई नारदले भगवानले तिमीलाई उद्धार गर्नुहुन्छ भनिदिनु भयो। बिचारा तिनले न तपस्या गरेको न भजन गरेको भगवानले उद्धार गरिदिनु भयो। लोमस ऋषिले उत्कच जस्तो त्यो दैत्य दानवलाई भगवानको श्रीचरणको स्पर्श हुन्छ भनेर भनिदिनु भयो। केवल भक्तले बोलेका कारण, आफ्ना भक्तको वचन सत्य साबित गर्नका लागि भनेर भगवानले त्यो उत्कचलाई स्पर्श गरिदिनु भयो। अर्थात् आफ्नो कुनै योग्यता नहुँदै पनि यदि भक्तहरूले चाहे भने, आफ्नो कुनै योग्यता नहुँदै पनि यदि भक्तहरूले चाहे भने भगवानले कार्य पूर्ति गरिदिनुहुन्छ। यसको उदाहरण एउटा म पनि हुँ। ममा त योग्यता केही पनि थिएन। 5 वर्षदेखि त्यो मन्दिर ढलेकै थियो। सारा भक्तहरूले इच्छा गर्नुभयो, मन्दिर ठडै नलाग्यो। भगवानले पुरा गरिदिनुहुन्छ। मेरो योग्यताले हुन्थ्यो भने त मैले अहिलेसम्म मन्दिर बनाइसक्थेँ नि। म अयोग्य हुँदै पनि भगवानले भक्तहरूलाई यसरी जोडिदिनु भयो कि त्यहाँ मन्दिर निर्माण हुन लाग्यो। पहिले भन्दा पनि दिव्य र भव्य मन्दिर निर्माण हुँदैछ। सबै भगवानका भक्तहरूको इच्छाले भएको कि जब भक्तहरूले इच्छा गर्छन् भगवानले पूर्ति गर्नुहुन्छ। नारायण श्रीमन् नारायण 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 नारायण। बोल नृसिंह धाम की जय। नारायण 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 श्रीमन् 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 नारायण नारायण नारायण। बोल लक्ष्मी नारायण भगवान की जय हो। महर्षि दुर्वासाले कस प्रकार आफ्नो प्राण बचाउनका लागि, कस प्रकार महर्षि दुर्वासाले तिनै लोकको परिभ्रमण गर्नुभयो, कस प्रकार स्वयं
भगवान श्री विष्णुको धाममा स्वयं वैकुण्ठ पुगेर पनि भगवानले दुर्वासालाई अहम भक्त पराधीनो, म भक्तहरूको पराधीन छु, साधवो हृदयम मह्यम साधुनाम हृदयम त्वहम, कि साधुहरू भक्तहरू मेरा हृदय हुन् भने म भक्तहरूको हृदय हुँ। यस प्रकार जवाफ दिएर पुनः दुर्वासालाई अम्बरीशको समीपमा पठाइदिनु भयो। अम्बरीशको समीपमा गएर माफी माग्न भनेर प्रेरित गर्नुभयो। र भगवान वास्तवमै भक्तहरूको अधीनस्थ हुनुहुन्छ, वास्तवमै भक्तहरूको अधीनमा हुनुहुन्छ। यो सुनेर महर्षि दुर्वासाको हृदयमा नैराश्यताको सञ्चार भयो। अरू कुनै उपाय नदेखेर महाराज अम्बरीशको निकट गएर माफी माग्नु नै सबैभन्दा श्रेयस्कर उपाय हुन्छ, यस्तो विचार गरेर यति निश्चित गरेर महाराज अम्बरीशको निकटमा उपस्थित हुनुभयो। महाराज अम्बरीशले बडो नम्रतापूर्वक हात जोडेर प्रणाम गर्नुभयो। दुर्वासाजी तुरन्त महाराज अम्बरीशको चरणमा गिरेर प्रणाम गरेर माफी माग्न भनेर लाग्दाखेरि महाराज अम्बरीश समातेर उठाउनुहुन्छ, भन्नुहुन्छ हजुर जस्ता महर्षिले मेरो चरण स्पर्श गर्ने, हाम्रा अगाडि झुक्ने, यस्तो शोभनीय हुँदैन। महाराज अम्बरीश जब सुदर्शनले दुर्वासालाई लखेट्न लागे पछाडि 1 वर्षको समय सारा त्रैलोक्यको परिभ्रमण गरेर दुर्वासा फर्किनुभयो। त्यस दिनसम्म वर्षभरि केवल त्यही दिन लिएको एक बुँद चरणामृतको भरमा, 1 थोपा चरणामृतको भरमा वर्ष दिनसम्म दुर्वासाको प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। कहिले दुर्वासा आउनुहुन्छ उहाँलाई भोजन गराएर आफू भोजन गरौँ भनेर। र जसै आउनुभयो, आएर तुरन्त दुर्वासाले जमिनमा साष्टाङ्ग गरेर अम्बरीशसँग प्रार्थना गर्न खोज्नुहुन्छ, माफी माग्न खोज्नुहुन्छ। अम्बरीश दुर्वासालाई उठाएर आलिङ्गन गर्नुहुन्छ र आफूले प्रणाम गर्नुहुन्छ, प्रभु मलाई यो पापको अभिभारा किन बोकाउन चाहनुहुन्छ। यो दुर्वासाको र अम्बरीशको चरित्र दिव्य लीला, जहाँ ती अम्बरीश जसको वध गर्नका लागि भनेर यी दुर्वासाले कृत्य राक्षसी प्रकट गर्दाखेरि पनि वर्ष दिनसम्म भोको तिनै दुर्वासालाई भोजन गराउनका लागि भनेर, अनि जब दुर्वासा आएर माफी माग्न लाग्दाखेरि पनि बडो लज्जित भएर अम्बरीश सुदर्शन चक्रलाई विनम्रतापूर्वक प्रार्थना गर्नुहुन्छ, हे प्रभु दुर्वासालाई छोडिदिनुहोस्। कसरी प्रार्थना गर्नुहुन्छ? आजसम्म मैले गरेको दान पुण्य धर्म भक्ति आदिको कुनै तेज छ भने, आदि कुनै सत्कार्यमा मैले मेरो यो शरीर मन वचन र कर्मले लगाएको रहेछु भने दुर्वासालाई छोडिदिनुहोस्। तत्क्षण सुदर्शन शान्त हुनुभयो। तत्क्षण चक्र शान्त भए पछाडि दुर्वासाजी भक्तिको यस्तो अद्भुत महिमा देखेर स्तब्ध हुनुभयो। भन्नुहुन्छ भगवत भक्तहरू धन्य छन्, आज मैले भगवान अनन्त देवका भक्तको महिमालाई देखेँ, बुझेँ। हे राजन, मैले हजुरप्रति जो अपराध गरेको छु, तथापि हजुरले मेरा लागि मङ्गलकै कारक गर्नुभयो, सधैँ मेरो हित नै चाहनुभयो। जसले भक्तवत्सल भगवान श्रीहरिको चरण कमलको दृढ प्रेम भाव ग्रहण गरेका छन्, त्यस्ता साधु पुरुषका लागि कठिन संसारमा केही पनि छैन। सबै सहज छ, सबै सुलभ छ, सहजतापूर्वक सबै प्राप्य विषय, सबै वस्तुहरू सबै विषयहरू प्राप्य हुन्छन्। जसको हृदय यति उदार छ, त्यस्ता महात्माहरूले परित्याग गर्न नसक्ने वस्तु के होलान्? जसको मङ्गलमय वाणीको श्रवण मात्रले जीवको हृदय निर्मल हुन्छ,
त्यस्ता तीर्थपाद भगवान श्रीको चरण कमलका सेवकका लागि, भगवान श्रीका चरण कमलका दासहरूका लागि गर्नुपर्ने कुनै कर्तव्य बाँकी रहँदैन। अर्थात् कुनै पनि कर्तव्य कर्मको बन्धनमा ती व्यक्तिहरू पर्दैनन्। हे प्रभु, हजुरले म माथि महान अनुग्रह गर्नुभयो। हजुरले मेरो अपराधलाई बिर्सिएर मेरो प्राणको रक्षा गर्नुभयो। यस प्रकार दुर्वासाजी प्रार्थना गर्नुहुन्छ अम्बरीषसँग। एउटा प्राचीन इतिहास छ कि यो दुर्वासा र अम्बरीषको लीला पछाडि मौद्गल्य नाम गरेका ऋषि थिए, जसबाट मौद्गल्य गोत्र पनि उत्पन्न भयो। ती मौद्गल्य गोत्रका जसका नामबाट यो गोत्र सुरु भयो, ती ऋषि मौद्गल्य ऋषिकी पत्नी थिइन्, नाम नल्याणी नाम गरेकी। ती नल्याणी र मौद्गल्य जङ्गलमा कुटी बनाएर कुटीमा रहँदै गर्दा मौद्गल्य एक दिन तपस्याका लागि भनेर पत्नीलाई कुटीमा नै छोडेर हिँड्नुभयो। पत्नी अब विभिन्न ऋषिहरूको सेवा गर्ने, आश्रममा रहेर विभिन्न ऋषिहरूको सेवा पश्चात सत्सङ्ग गर्ने, विभिन्न ऋषिहरूलाई सेवा पश्चात भोजन आदि गराए पश्चात उहाँहरूका सद्वाणी शास्त्रोक्त वचनहरू श्रवण गर्नुहुन्थ्यो। र एक दिन नल्यानी सत्सङ्गका लागि दुर्वासा आश्रम पुगेर दुर्वासासँग सत्सङ्गको अभिलाषाले प्रार्थना गर्नुहुन्छ कि मलाई भगवानका दिव्य लीलाको रसास्वादन गराउनुहोस्। अनि दुर्वासाले भगवानका लीला, भगवानका गुणभन्दा पनि भगवानका भक्तहरूका लीला र गुणानुवाद अझ दिव्य छन्। यदि साँच्चै नै श्रवण गर्न चाहने हो भने, यदि साँच्चै नै सुन्न चाहने हो भने भगवानका लीला भन्दा पनि भगवानका भक्तहरूका दिव्य लीला सुन्नु। भगवानको गुणभन्दा पनि कयौँ गुणा अधिक भक्तहरूको गुण छ। भगवान त वास्तवमा भक्तहरूको अधीनस्थ हुनुहुन्छ। स्वयं भगवान श्रीहरि पनि भक्तहरूले जसरी जसरी चाहे त्यसरी त्यसरी भगवान श्रीहरिलाई पनि नचाउन सक्छन्। नल्याणी शिवभक्त थिइन्। यिनै नल्याणी द्रौपदी बनेर आउने हुन् महाभारतमा। जब दुर्वासाले यस प्रकार भने पछाडि नल्याणीको हृदयमा सन्देह हुन्छ, दुर्वासा यो कुरा म तिमीलाई प्रमाणित गरेर देखाउँछु। त्यही प्रमाण दिन बिचारा वर्ष दिनभरि सुदर्शनले लखेटै पारे। तिनलाई प्रमाण दिन भनेर अम्बरीषको परीक्षा लिन गएका कि प्रमाणित गरिदिन्छु म। भगवान भन्दा पनि भगवानका भक्त महान छन्। प्रमाणित गर्नुभयो। तीनटा कुरा प्रमाणित गर्नुभयो। एउटा भगवानका भक्तहरूको महात्म्य कति सरल हुन्छन्, कति सरस हुन्छन्, कति विनयशील हुन्छन्। हाम्रो यहाँ प्रचलन छ, कतै न्यु खोज्नु पर्यो भने कसको मान्छे हुन् चिन्या छस्? सोर्स फोर्स। त्यो कसको मान्छेवाला जसको नाम लिन्छौँ त्योसँग उस्तै परे गोरु बेचा साइनो पनि हुन्न हाम्रो। त्यो चाहिँ उहाँ मेरो घरको अगाडिको बाटो हिँड्नुहुन्थ्यो भन्ने जस्तो साइनो हुन्छ हाम्रो। हुन्छ उहाँ मेरै घर अगाडिको बाटो हिँड्नुहुन्छ, साइनो ठ्याक्कै लाउनु पर्दा चाहिँ। अथवा मैले जहाँ कपाल काट्छु उहाँले पनि त्यहीँ कपाल काट्नुहुन्छ। हाम्रो हजाम एउटै हो। तै पनि फाइफुर्ती धेरै हुन्छ नि। अब विचार यहाँ अम्बरीषको त स्वयं भगवानका त्यो निज आयुध सुदर्शन जसको रक्षामा छन्। कृत्या भनेकी यस्तै राक्षसी हो जो निस्के पछाडि विफल हुन्न। त्यस्तै राक्षसीलाई पनि जुन चक्रले भस्म गरिदियो। अनि दुर्वासा स्वयं शिवजीका अवतार जो त्रैलोक्यमा लखर लखर डुलेर पुग्थे।
हाम्रो जस्तो यहाँबाट 4 किलोमिटर पारी जानलाई मोटरसाइकल चाहिन्न थियो, गाडी चाहिन्न थियो, त्रैलोक्य नै दौडेर पुग्थे, मनको वेगमा दौडिन्थे। त्यस्ता ऋषिलाई पनि दौडाउने, भगाउने, जलाउने सुदर्शन जसको सुरक्षामा छ, तिनलाई कत्रो अहङ्कार हुनुपर्ने, कत्रो घमण्ड हुनुपर्ने, तिनले कत्रा फाइफुर्ती लगाउनु पर्ने। यहाँ हामी भुइँफुट्टाहरूको यत्रो छ। अनि त्यस्ता महान अम्बरीश कमसेकम फर्केर आएपछि माफी माग्दा त ल माफ गर्दै, अब खुट्टा छोइहाल्यौ, अब ठिकै छ भन्नुपर्ने, त्यो पनि होइन। मलाई किन लज्जित तुल्याउनुहुन्छ, मलाई किन पापको भागीदार बनाउनुहुन्छ भनेर हातेर गएर उठाएर बिचारा दुर्वासालाई प्रणाम गर्दै थिए। त्यसै कारण भनेको फलेको वृक्ष सधैँ झुक्छ। हामी जस्तै भुइँफुट्टा भए भएदेखि त बुढाले बल्ल चाल पाए, मलाई खुब देखाइरहेको थिएँ, चिने खान मलाई भन्ने हुन्थ्यो। तर दुर्वासाले त्यत्रो अत्याचार गर्दा पनि, अत्याचार नै हो। भलै दुर्वासाले परीक्षा लिएर सारा जगतलाई भगवानका भक्तको महात्म्य सिद्ध गर्न खोजेका हुन्, तर परीक्षा हाम्रो जस्तो भोलि जाँच्छ भनेर आज ट्युसन पढाउन बिचारा अम्बरीशलाई कोही गएको थिएनन्, थाहै थिएन परीक्षा आउँदैछ भन्ने नि। नत्र सुरुमै भन्थ्यो अब मलाई किन परीक्षा लिनुहुन्छ, फेरि फेल भइदिन्थे अम्बरीशलाई थाहा भएदेखि त। किन जसमा वास्तवमा त्यो सद्गुणहरू छन् तिनले त्यो सद्गुण देखाउन चाहन्नन्, त्यो त अनायास प्रकट हुने हुन्। यदि भन भने सद्गुण अनि देखाउन खोजिन्छ, विनम्रता भन भनेदेखि अब अगाडि विनम्रता देखाउनु परिहाल्यो, हात मोली मोली भए पनि विनम्रता देखाउन मन लाग्छ। सहनशीलता भन भने नसकिने ठाउँमा बडो सहनशील भएर देखाउन मन लाग्छ, नसकिने ठाउँमा। सकिने ठाउँ भएदेखि त त्यो सहनशीलतै नभएको कुरो कहाँबाट देखिन्थ्यो र। अब त्यो जोसँग छ तिनीहरूले देखाउन खोज्दैनन्, खाली भाँडोले आवाज ज्यादा गर्छ, भरि भयो भनेदेखि आवाजै आउन्न। त्यही भएर दुर्वासाले यसरी परीक्षा लिएर ती नल्याणीका समीपमा सामुन्यमा 3टा कुरा प्रमाणित गर्नुभयो। एउटा भगवत भक्तको अभयता, निर्भयता, शरणागत कति भए पछाडि शरणागत भक्तहरू कति विनयशील, कति विनम्र, कति सद्गुणी हुन्छन् भन्ने कुरा प्रमाणित गर्नुभयो। दोस्रो, भगवान पनि भक्तका अधीनमा रहन्छन् भन्ने कुरा प्रमाणित गर्नुभयो। जसो जसो भगवानले चाहे त्यसै गरी नचाहिदिँदा रहेछन् भगवानलाई पनि, यसको प्रमाण दिनुभयो। र तेस्रो, जसले धर्मको रक्षण गर्छ त्यसको रक्षा धर्मले गर्छ भन्ने कुरा प्रमाणित गर्नुभयो। अम्बरीशले धर्म रक्षार्थ, स्वधर्मको रक्षार्थ गरेका कार्यका बलले अम्बरीशको रक्षा गर्यो। यस प्रकार ती नल्याणीको सन्तुष्टिका लागि दुर्वासाले भगवान श्रीहरिका भक्तहरूको, वैष्णवहरूको गुण बताउँदा नल्याणीले नपत्याए पछाडि रचिएको लीला हो। ऋषिहरूलाई बडो गजब गजबका लीलाहरू यसरी रचाउने इच्छा हुन्छ। भृगु नाम गरेका एकजना थिए, त्रिदेवीको परीक्षा लिन भनेर गए। ब्रह्माकामा पुगे, प्रणाम गरेनन्। ब्रह्मालाई त्यसै रिस उठ्यो, जा अब छोरो भएर मलाई नढोग्ने, झन्नै श्रापित गराएका थिए। शिवजी कहाँ पुगेर शिवजी विचार, भृगु शिवजी त दाजुभाइ भए, भ्राता। देखे पछाडि स्वागत गर्न भनेर जानुभयो, त मसानमा बस्ने अछुत परै बस भनेर लगाइदिए। मसानमा बस्या छ, खरानी घस्या छ ज्यानमा, अझ म यस्तो योग्य व्यक्तिलाई छुन आउँदो रहेछ भनेर बिचारा शिवजी हातमा त्रिशूल लिएर लगार्न लाग्नु हो। तँलाई कहिलेबाट म चाहिँ मसान भई तेर लागि, अछुत भई लखेट्न लाग्नु। अनि जति माथि जान्छन्, यता ब्रह्मासँग केवल
प्रणाम नगरेको मात्र काण्ड हो, त्यहाँभन्दा ठुलो केही पनि होइन। ब्रह्माले झन्डै त्यहीँ भस्म पारिदिएको थिए। शिवजीसँग परीक्षा अलिक कडा भयो, सेकेन्ड टर्मिनल एक्जामिनेसन। गएर त गाली गर्न भ्यारी। अब वैकुण्ठमा गएर त्यो फाइनल एक्जामिनेसन थियो, के भन्दै भनेन पहिला गएर छातीमा लात्तीले बजाए। अनि भगवान् विष्णु तिनको पाउ समातेर बिचारा, अहो मेरो यस्तो कठोर छातीमा हिर्काउँदा हजुरको पाउमा कति कष्ट भयो होला भन्नुहुन्छ। गजब गजबका परीक्षा, गजब गजबका लीला रचाउँछन् ऋषिमुनिहरू। अब गएर त्यो लात्ती हान्नुपर्ने केही जरुरत थियो? झन्डै झन्डै प्राणै गुमाएको थियो दुई ठाउँ। बिचरा त्यही लात्ती हिर्काउँदाखेरि भगवान् विष्णुको वक्षस्थल भनेको त लक्ष्मीको स्थान हो, त्यहाँ लात्ती हिर्काइदिया भएर लक्ष्मीले बिचरा वैकुण्ठै छोडिदिएर हिँड्नुभयो। भगवान् विष्णु वेङ्कटेश भनेर बिचार लक्ष्मीलाई खोज्दै आएर अहिले पनि तिरुपतिमा हुनुहुन्छ, त्यहाँ बस्नु भएको छ। छोडिदिएर हिँड्नुभयो लक्ष्मीले। म बस्ने ठाउँमा लात्ती हिर्काउँदाखेरि गाली गर्नु, फटकार्नु, यसो दुई चार चोटि त्यही साइडको समुद्रमा चोपालेर निकाल्नु त कहाँ हो कहाँ हो। हजुरका पाउमा कति कष्ट भयो होला नि, त्यो नि कहीँ प्रश्न हुन्छ? यसै पनि त बुझिने कुरो हो क्या, छातीभन्दा त खुट्टै बलियो हुन्छ, दह्रो हुन्छ। तै पनि त्यसो सोधिदिनु भयो, अझ माफ माग्नुभयो। कति कष्ट भयो होला, त्यो कष्ट मैले हजुरलाई कष्ट दिएकोमा क्षमा प्रार्थी छु। लक्ष्मीजीलाई फिटिकै चित्त बुझायो, छोडेर हिँड्दैन भयो। यता श्रीमानसँग बस्नुभन्दा बिचरा फकाउन आएर वेङ्कटेशमा भगवान् विशुद्ध व्यापारी भएर बस्नुभयो त्यहाँ। अहिले पनि भगवान्सँग पार्टनरसिपमा व्यापार गर्छन् मान्छेहरू त्यहाँ। फकाउन भनेर, फुल्याउन भनेर आउनुभयो, ससुराबाले टर्म्स एन्ड कन्डिसन राखे विवाहको सम्बन्धमा, कुबेरसँग ऋण लिनुभयो, अहिलेसम्म ऋण चुकाइराख्नु भएको छ। यसरी दुर्वासालाई पनि कहाँ झन्डै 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 प्राणै गुमाएर, जसरी त्यहाँ भृगुले झन्डै प्राणै गुमाएको थियो परीक्षा लिँदा, त्यसै गरी दुर्वासाले पनि यहाँ झन्डै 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 प्राणै गुमाएर, तर यो तीनटा कुरा चाहिँ प्रमाणित गर्नुभयो कि भगवानका भक्तहरू अधीनस्थ छन्। ए भगवान भक्तहरूको अधीनस्थ हुनुहुन्छ। भक्तहरू अभय छन्, निर्भय छन्, यति सरल छन्, सरस छन्, विनम्र छन्। अनि यति प्रमाणित गरेर दुर्वासाले तत्पश्चात भोजन गर्नुभयो। जब दुर्वासाजीले प्राण बचाउन दौडदै गर्दा यता महाराज अम्बरीशले पनि भोजन गर्नुभएको थिएन। जब फर्कनु भयो र यहाँ सबै लीला सकियो, तत्पश्चात सुदर्शन पनि आफ्नो स्थानमा फर्किनुभयो। अम्बरीशले दुर्वासालाई भोजन गराउनुभयो। भोजन गराएर तत्पश्चात दुर्वासाजीको चरण समातेर चरण धोवन आदि गरेर प्रेमपूर्वक भोजन गराएपछि दुर्वासाजी भोजन गरेर तृप्त हुनुभयो र बडो आदरपूर्वक अम्बरीशलाई भन्नुहुन्छ, हे राजन हजुर पनि भोजन गर्नुहोस्। र दुर्वासाजीले सन्तुष्ट भएर महाराज अम्बरीशको गुणको प्रशंसा गर्दै आफ्नो आश्रम फर्कनुभयो। अम्बरीश महाराजको संसर्गबाट महर्षि दुर्वासाको चरित्रमा व्यापक परिवर्तन भयो। ब्रह्मज्ञान एवं अष्टाङ्ग योग आदिको तुलनामा शुद्ध भक्तिको महिमाको अधिकता उपलब्धि प्राप्त गरेर तत्पश्चात भक्ति मार्ग ग्रहण गरेर भक्ति मार्गको प्रचारमा लाग्नुभयो। तत्पश्चात